साथीहरू हामीले कुनै पनि काम सिक्नु पऱ्यो भने हामीले त्यसको युटिलिटी हेर्नु पर्ने हुन्छ. त्यो काम सिकेर हामीले भोलि गएर त्यो फिल्डमा काम गर्न सक्छौँ कि सक्दैनौँ, त्यसको स्कोप कति छ, त्यसमा हामीले काम गर्दाखेरि कति आउटपुट लिन सकिन्छ, त्यसको लाइफ कति छ, त्यो कुराहरू हेर्नुपर्ने हुन्छ. र मोबाइल रिपेयरिङ भनेको एउटा यस्तो फिल्ड हो जसको स्कोप सबैभन्दा हाई छ अहिले. अहिलेको टाइममा तपाईँले कुनै पनि बिजनेस तपाईँ सोच्नुहोस्, तपाईँको दिमागमा जुनसुकै बिजनेस आउँछ, त्यो बिजनेसभन्दा 10 गुणा 20 गुणा राम्रो स्कोप भएको बिजनेस भनेको मोबाइल रिपेयरिङ हो. किनभने मोबाइल रिपेयरिङ सिकिसकेपछि तपाईँले यसबाट आफूले चाहे जस्तो इन्कम गर्न सक्नुहुन्छ. तपाईँको इन्कमको लिमिट हुँदैन. एउटा बेसिक 40-50 हजारदेखि माथि तपाईँ 2-3 लाख रुपियाँसम्म पनि इन्कम गर्न सक्नुहुन्छ, अथवा त्योभन्दा माथि पनि जान सक्छ. त्यो तपाईँको क्यापेसिटीमा डिपेन्ड हुने कुरा हो. तपाईँले बिजनेसलाई कति एक्सपान्ड गर्नुहुन्छ, कति ब्रान्चिङ गर्नुहुन्छ, त्यसमा डिपेन्ड हुने कुरा हो. तर मिनिमम पनि हामी सोली अथवा एकजना मात्रै काम गरे, एउटा सानो पसल खोलेर इभन काम गऱ्यो भने पनि मिनिमम हामीले 50 हजार रुपियाँ चाहिँ जसरी पनि कमाउन सक्छौँ. र यो स्टार्टिङ फेजमा त्यस्तो हुन्छ भने अब तपाईँको पसलको ट्रस्ट बढ्दै गएपछि यो इन्कम भनेको बिस्तारै इन्क्रिज हुन्छ. किनभने तपाईँको जति धेरै कस्टमरहरू बन्दै जानुहुन्छ त्यही अनुसार तपाईँको इन्कम पनि बढ्दै जाने हो. मैले यहाँ गरेको कुराको क्यालकुलेसन पनि म तपाईँले गरेर देखाउँदैछु. तर सबभन्दा फर्स्ट हामी यसको स्कोपको कुरा गरौँ. जस्तै कुनै पनि काम तपाईँले सिकेर त्यो कामलाई कति युटिलाइज गर्न सकिन्छ अथवा कुन ठाउँमा युटिलाइज गर्न सक्नुहुन्छ त्यो भनेको त्यसको स्कोप हो. भन्नु तपाईँ अरू कुनै काम सिक्नुभयो भने त्यसको फिल्डहरू लिमिटेड हुन्छ. त्यो काम तपाईँले पर्फर्म गर्नलाई स्पेसल ठाउँहरू रोज्नुपर्ने हुन्छ भने मोबाइल रिपेयरिङ भनेको यस्तो फिल्ड हो जसको कुनै पनि लिमिट छैन. आफू बसेको ठाउँको वरिपरि तपाईँले अलि राम्रो ग्यादरिङ हुने ठाउँ रोजेर त्यहाँ तपाईँले आफ्नो व्यवसाय सञ्चालन गर्न सक्नुहुन्छ. साथीहरू कुरा गरौँ यसको लाइफको बारेमा. जस्तै मोबाइल रिपेयरिङ कति टाइमसम्म सर्भाइभ हुन्छ, जस्तै हामी मोबाइल रिपेयरिङ सिकेर पसल गऱ्यौँ होइन, त्यो पसल गरिसकेपछि त्यसको लाइफ कति हो त, 5 वर्ष 10 वर्ष? साथीहरू तपाईँ विचार गर्नुहोस् पहिलाको कन्डिसन र अहिलेको कन्डिसनमा के फरक छ. पहिला मोबाइल मान्छेले अब सखले क्यारी गर्थ्यो, बोक्थ्यो भने अहिले मान्छेको नेसेसिटी भइसक्यो. वर्ल्डमा भएको चेन्जहरू जस्तै कोभिडले गर्दा नै भनौँ होइन, र यो सिचुएसनबाट मान्छेको ह्याबिट नै कन्भर्ट भइसकेको छ. मान्छे जुन हामी फिजिकलीमा जति पनि काम गर्थ्यौँ त्यो सबै काम अब अनलाइन अथवा डिजिटल प्लेटफर्ममा आउने चान्सेसहरू मैले देखिरहेको छु. र यस्तो भयो भने यो मोबाइलको युटिलिटी झन् बढेर जानेछ. मोबाइल ट्याब्लेट भयो, ल्यापटपहरू भयो, जस इलेक्ट्रोनिक ग्याजेटको युटिलिटी एकदमै बढेर जानेछ. र यो बढेपछि मान्छेले युज गरेपछि त्यसमा समस्या आउँछ, र समस्या आएपछि त्यसको सोल्युसनको लागि टेक्निसियन खोज्नै पर्ने हुन्छ. त्यही भएर तपाईँ मोबाइल रिपेयरिङको लाइफ भनेको अब इन्फिनाइट हो. यसको कुनै लिमिट छैन. जबसम्म वर्ल्ड अथवा यो अर्थ सर्भाइभ हुन्छ तबसम्म इलेक्ट्रोनिकमा सबभन्दा बढी अथवा सबभन्दा ऱ्यापिड ग्रोथ हुने भनेको इलेक्ट्रोनिक फिल्ड नै हो. यसमै नयाँ नयाँ कुराहरू थपेर आउँछ र मान्छेको युटिलिटी पनि बढेर जान्छ. किनभने मान्छे अब फिजिकलबाट अनलाइनतिर बढी डिपेन्डेन्ट हुन्छ. अहिले कोभिड आएको जस्तै पछि अरू पनि कुनै समस्याहरू आएर मान्छे अब फिजिकलभन्दा अनलाइन अथवा डिजिटलमा कन्भर्ट भएर अनि यो ग्याडजेट अथवा इलेक्ट्रोनिकको युटिलिटी एकदमै हाई हुँदै जाने चान्सेस मैले देखिरहेको छु. त्यही भएर मोबाइल रिपेयरिङमा तपाईँको स्कोप भनेको इन्फिनाइट हो. तपाईँको लाइफ लङ र पछि पनि पुस्तो पुस्तासम्म यो बिजनेसमा कुनै पनि कमी आउने देखिँदैन. त्यही भएर यो एकदमै हाई स्कोप भएको र हाई आउटपुट भनेको तपाईँ जति पनि यसबाट लिन सक्नुहुन्छ. जस्तै एउटा मोबाइल रिपेयरिङमा हामीले कुनै पनि सानो काम गर्दाखेरि जस्तै अब 10-20 रुपियाँको कनेक्टरहरू हुन्छ. कनेक्टरको प्राइस एकदमै धेरै हुँदैन. 10-20 रुपियाँ 50 रुपियाँसम्म कनेक्टर हुन्छ भने त्यसलाई रिपेयरिङ गर्दाखेरि मिनिमम 200-300-400-500-1000 सेट हेरी के हुन्छ टेक्निसियनले पैसा लिने गर्छ. अनि तपाईँ एउटा मिनिमम चार्ज लिए पनि 200 रुपियाँ एभरेज हो. एउटा सानो काम गरे पनि 10-15 मिनटको काम यदि तपाईँले गर्नुभयो भने त्यसको लागि मिनिमम पनि तपाईँले 200 रुपियाँ चार्ज गर्नुहुन्छ. अनि दिनमा तपाईँले 5 वटा काम गर्नुभयो भने 1000 रुपियाँ आयो. 200 काम मात्रै गर्ने भयो भने 1000 रुपियाँ. तर ठुल्ठुलो कामहरू पनि छ, जस्तै डिस्प्ले चेन्ज गर्दाखेरि त्यसबाट 700-800-1000-1500 रुपियाँ बेनिफिट हुन्छ. जस्तै अरू अब आइसीको कामहरू गर्नुभयो भने त्यहाँ 1500-2000 रुपियाँ नाफा हुन्छ. एभरेज गर्दाखेरि तपाईँ दिनमा 2000-3000 आरामले कमाउन सक्नुहुन्छ मोबाइल रिपेयरिङ अथवा इलेक्ट्रोनिक रिपेयरिङको ट्रेनिङबाट. यो बिजनेसबाट मिनिमम पनि हामी 2000 बेनिफिट गर्न सक्छौँ इच डे. पर डे हामी 2000 बेनिफिट गर्न सक्छौँ. अनि मन्थली लगभग तपाईँको 50,000 माथि जान्छ बेनिफिट. सबभन्दा लोएस्टमा चाहिँ यति हो. र बढी भनेको तपाईँको अब जति तपाईँले कस्टमर एड गर्न सक्नुहुन्छ, जति तपाईँले अब ठुल्ठुलो काम गर्न सक्नुहुन्छ त्यही अनुसार तपाईँको बेनिफिट बढ्दै जान्छ. जस्तै 50-1 लाख भनेको नर्मल इन्कम हो मोबाइल एउटा मोबाइल टेक्निसियनको लागि. र तपाईँको स्किल अझै राम्रो भयो भने
र तपाईँले आफ्नो पसलको ब्रान्चिङहरू गर्दै जानुभयो भने यो इन्कम भनेको तपाईँको डबल हुँदै जान्छ। अब कति इन्कम गर्ने भन्ने कुरा चाहिँ आफूमा डिपेन्ड हुन्छ। मैले तपाईँले 5 लाख कमाउन सक्नुहुन्छ भन्ने पनि भन्न सकिँदैन, त्यो तपाईँको क्यापेसिटीमा डिपेन्ड हुन्छ। तर म तपाईँलाई के भन्न सक्छु भने तपाईँ 50,000 चाहिँ मिनिमम कमाउनुहुन्छ, जहाँसुकै गएर बिजनेस गर्नुहोस् मोबाइल, तपाईँ 50,000 चाहिँ जसरी भए पनि कमाउनुहुन्छ। यो कुनै पनि तपाईँले जब जागिर गर्नु पऱ्यो, विदेश जानु पऱ्यो भने त्योभन्दा त धेरै राम्रो काम हो नि त यो। तपाईँ आफ्नै कन्ट्रीमा बसेर आफ्नै वरिपरि काम गरेर आफ्नो फ्यामिलीसँग बसेर आफ्नो बालबच्चासँग बसेर आफ्नो आमा बुवाहरूसँग बसेर तपाईँले के हुन्छ मिनिमम 50,000 कमाउन सक्नुहुन्छ। मिहिनेत गर्नुभयो भने 1 लाखसम्म मजाले कमाउन सकिन्छ एक्लै पनि, र अलि राम्रो भयो भने 1.5-2 लाखसम्म पनि जान्छ। तर तपाईँले त्यसले ब्रान्चिङ गर्नुभयो, स्टाफ राखेर अलिकति ठुलो एक्सपान्ड गर्नुभयो भने तपाईँको इन्कम त्यही अनुसार इन्क्रिज हुँदै जाने हो र 5 लाखसम्म पनि कमाउन सकिन्छ। अब मोबाइल रिपेयरिङको स्कोप र यसबाट हुने इन्कम पछि कुरा गरौँ यसमा लाग्ने इन्भेस्टमेन्टको बारेमा। जस्तै यो बिजनेस हामीले सेटअप गर्नु पऱ्यो, बिजनेस गर्नै पऱ्यो भने हामीले कति जति लगानी गर्नुपर्ने हुन्छ। अब यसमा लाग्ने लगानी भनेको आफूमा डिपेन्ड हुने, जस्तै तपाईँले मानव तपाईँसँग थोरै लगानी छ भने थोरैमा पनि यो काम गर्न सक्नुहुन्छ, धेरै छ भने धेरैमा पनि यो काम गर्न सक्नुहुन्छ। अब थोरैमा कति चाहिन्छ त, थोरैमा चाहिने भनेको जस्तो मानव तपाईँले मोबाइल रिपेयरिङको सबै टुलहरू लिनु पऱ्यो भने 40,000-50,000 लाग्छ बेसिक टुलहरू। र टुल मात्रै राखेर त बिजनेस सेटअप गर्न सक्दैन, टुल बाहेक अरू पनि हामीलाई एक्स्ट्रा कुराहरू चाहिन्छ। जस्तै फर्निचरहरू चाहियो, वर्किङ टेबलहरू चाहियो, डेकोरेसन गर्नु पऱ्यो, त्यहाँ सामानहरू राख्नलाई ऱ्याकहरू बनाउनु पऱ्यो, बोर्डहरू बनाउनु पऱ्यो, अनि त्यसमा हामीले मोबाइलमा जाने एक्सेसरिजहरू जस्तै चार्जरहरू भयो, अनि त्यसको कभरहरू भयो, इयरफोनहरू भयो, यस्तो कुराहरू, ब्याट्रीहरू, जस्तै यस्तो बेसिक कुराहरू पनि राख्नुपर्ने हुन्छ। र जुन रिपेयरिङ गर्दाखेरि युज हुने पार्टहरू हुन्छ, जस्तै डिस्प्ले चेन्ज गर्नु पऱ्यो, त्यो डिस्प्ले हामीले पहिले राखिराख्ने होइन, कस्टमर आइसकेपछि डिस्प्ले हामीले मगाएर चेन्ज गरेर दिने हो, किन डिस्प्लेमा बढी इन्भेस्टमेन्ट हुन्छ। डिस्प्लेहरू अथवा ठुल्ठुलो पार्टहरू हामीसँग पहिले एभाइलेबल हुँदैन, त्यो चाहिँ हामीले कस्टमरबाट आउने रिक्वेस्ट अनुसार हामीले मगाएर नि त काम गरेर दिने हो। मिनिमम पनि 2 लाखदेखि 3 लाखसम्म इन्भेस्ट गर्नुपर्छ एउटा यो बिजनेस सेटअप गर्नको लागि। र 2-3 लाख लगानी गरेर जुन हामी बिजनेस सेटअप गर्छौँ त्यसबाट मन्थली हाम्रो इन्कम भनेको 50,000-1 लाख हुन्छ पर मन्थ। र यदि तपाईँले इन्भेस्टमेन्ट बढाउनु, जस्तै मोबाइल सेटहरू राख्नुभयो र अरू कुराहरू राख्नुभयो, त्यो अनुसार तपाईँको इन्कम भनेको 1.5-2 लाख-2 लाखसम्म जान सक्छ। त्यसको लागि तपाईँले कमसेकम 5-6 लाख रुपियाँ लगानी गर्नुपर्ने हुन्छ। तर मेरो विचारमा तपाईँ सुरुमा रिपेयरिङ मात्रै राखेर एक्सेसरिजहरू मात्रै राखेर सेल गर्नुभयो भने तपाईँको मिनिमम पनि 50,000-1 लाख रुपियाँसम्म कमाउन सक्नुहुन्छ। र त्यो कमाइबाट तपाईँले यो बिजनेसलाई 6 महिना काम गरिसकेपछि फेरि त्यसमा नयाँ कुराहरू एड गर्दै जाने, अथवा त्यो बिजनेसको नि ब्रान्चिङ गरिदिने, आफ्नो कुनै टेक्निसियन अथवा आफ्नो फ्यामिलीको कुनै मेम्बरहरू ट्रेनिङ सिकाएर तपाईँले आफ्नो पसलको ब्रान्चिङ गरेर तपाईँले आफ्नो इन्कमलाई एक्सपान्ड गर्न सक्नुहुन्छ। यसमा लगानीको धेरै इस्यु हुँदैन, लगानी तपाईँले मिनिमम लगानीमा राम्रो बेनिफिट तपाईँले यो बिजनेसबाट लिन सक्नुहुन्छ। त्यही भएर मेरो विचारमा यो बिजनेस भनेको एकदमै हाई पोटेन्सियल भएको, हाई इन्कम भएको र लो इन्भेस्टमेन्ट गर्न सकिने बिजनेस हो। र यो हरेक मान्छेले यो बिजनेस लिएर आफ्नो वरिपरि तपाईँले काम गर्न सक्नुहुन्छ। यदि तपाईँ यो फिल्डमा जाने हो भने तपाईँले बिना ट्रेनिङ चाहिँ कहिले पनि नजानु होला, तपाईँले घाटा लाग्छ। तपाईँले मोबाइलको ट्रेनिङ लिएर राम्रोसँग बुझेर काम सिकेर अनि जानुभयो भने बल्ल तपाईँले राम्रो आउटपुट गर्ने, किनभने सेलभन्दा रिपेयरिङबाट धेरै बेनिफिट हुन्छ। तपाईँ टेक्निसियन लाग्दाखेरि तपाईँको इन्कम सेयर हुन्छ, र टेक्निसियन टाइममा आउने नआउने त्यो डिफ्रेन्ट इस्युहरू हुनसक्छ भने तपाईँले आफै सिकेर आफै टेक्निसियन भएर काम गर्नुभयो भने त्यो भनेको सबभन्दा बेस्ट हो। टोटल्ली इन्कम तपाईँको आफ्नो हुन्छ, तपाईँले सर्भाइभ गर्न सजिलो हुन्छ र कहिले पनि यो बिजनेसमा घाटा लाग्दैन। त्यही भएर साथीहरू मेरो रिक्वेस्ट यही हो, तपाईँ अब यदि विदेशमा गएर अथवा अरू कसैको जब गरेर बस्नुभन्दा आफ्नै कुनै राम्रो बिजनेस, लाइफ लङ चल्ने बिजनेस, राम्रो बेनिफिट हुने बिजनेस, लो इन्भेस्टमा गर्न सकिने बिजनेस गर्ने तपाईँको सोच छ, यो ट्रेनिङ तपाईँको लागि एकदम बेस्ट हो। लो प्राइसमा एकदम हाई क्वालिटीको साथ म यो ट्रेनिङ तपाईँले दिनेछु। साथीहरू, यो ट्रेनिङको सबै इन्फर्मेसन मैले दिइसकेपछि लास्टमा अब मेरो अलिकति इन्ट्रोडक्सन तपाईँलाई दिन्छु। साथीहरू, मेरो नाम साहिल हो र म इलेक्ट्रोनिक्स इन्जिनियर हो बाई प्रोफेसन, र म इन्डियामा गएर 1 वर्ष बसेर ट्रेनिङ लिएर आएको मोबाइल रिपेयरिङ सम्बन्धी। र साथीहरू, म यो फिल्डमा काम गरेको 12 वर्षभन्दा बढी भइसक्यो। तपाईँ मोबाइल रिपेयरिङको ट्रेनिङ लिँदाखेरि चाहिँ सिकाउने ठाउँहरू धेरै भेट्नुहुन्छ, तर सिक्दाखेरि सर्फेस लेभलमा मात्रै सिकाइन्छ, डिप लेभलको नलेज प्रायःसँग हुँदैन। र म इलेक्ट्रोनिक्स इन्जिनियरिङ गरेकोले यसको इन्टर्नल कुराहरू के हो, कसरी हामी सजिलै ट्रबल सुट गर्न सक्छौँ, कुनै पनि फल्टको सल्युसन सजिलै कसरी निकाल्न सक्छौँ, त्यो कुराहरूको आइडिया नर्मली जुन सिकेर सिकाउने टेक्निसियनहरू हुन्छ तिनीहरूसँग हुँदैन।
त्यही भएर मसँग सिक्नुभयो भने तपाईँलाई कोर नलेज हुन्छ र कुनै पनि प्रब्लमको क्विक सोल्युसन तपाईँले गर्न सक्नुहुन्छ। बेसिक मात्रै रिपेयरिङ गर्ने कि एडभान्स लेभलसम्म र छिटो रिपेयरिङ गर्ने, एउटा कामलाई 10 चोटि गरेर बनाउने कि एउटा कामलाई 1 चोटिमा हामी सोल्युसन फाइन्ड गर्ने, हो जस त्यो कुराहरू डिपेन्ड हुन्छ ट्रेनिङमा। तपाईँ सजिलो र छिटो रिपेयरिङ र डेप्थ लेभलसम्मको रिपेयरिङ, बोर्डहरू आइसीहरूदेखि लिएर हरेक कुराको रिपेयरिङ यदि तपाईँ सिक्न चाहनुहुन्छ भने तपाईँ मसँग सिक्न सक्नुहुन्छ। अब डिसिजन तपाईँको, ट्रेनिङ लिने नलिने, मसँग लिने अरू ठाउँमा लिने, तर जहाँसुकै ट्रेनिङ लिए पनि जोसँग सिके पनि यो ट्रेनिङ चाहिँ तपाईँको लागि बेस्ट हो, किनभने ट्रेनिङ लिइसकेपछि तपाईँको यो फिल्डमा करियर चाहिँ एकदम राम्रो र राम्रो आउटपुट आउने ट्रेनिङ हो। त्यही भएर यो ट्रेनिङ चाहिँ लिन नछुटाउनु होला, मेरो चाहिँ यो रिक्वेस्ट। हस् त यो भिडियोमा यति नै, यो ट्रेनिङमा दिने कोर्स डिटेलको इन्फर्मेसन म अर्को भिडियोमा तपाईँलाई दिनेछु। यो भिडियोमा यति नै, भिडियोलाई लास्टसम्म हेर्नुभएकोमा धन्यवाद। थ्याङ्क्स फर वाचिङ।